यस वर्षको मनसुन प्रणाली कोशी प्रदेशको पूर्वी भूभागमा भित्रिएको छ। नेपालमा मनसुन भित्रिने सरदर मिति जुन 13 भए पनि यस वर्षको मनसुन सरदर मितिभन्दा 3 दिन छिटो भित्रिएको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार यस वर्ष नेपालमा सरदरभन्दा बढी मनसुनी वर्षात हुने अनुमान गरिएको छ। बहुप्रकोप जोखिमको विश्व स्थानमा रहेको नेपालमा मनसुनजन्य विपदको जोखिम उच्च रहेको छ भने यसबाट वर्षेनी लाखौँ जनता प्रभावित हुँदै आएका छन्। हिन्द महासागरबाट उत्पन्न भई बङ्गालको खाडी हुँदै नेपाल प्रवेश गर्ने र एक हप्तामा देशभर फैलिए 112 दिनसम्म सक्रिय रहने मनसुन यस वर्ष ज्येष्ठ 28 गते पूर्वी नेपाल प्रवेश गरिसकेको छ। तुलनात्मक हिसाबले हेर्दा देशमा वार्षिक रूपमा हुने वर्षामध्ये 80% वर्षा यही मनसुनको 4 महिनाको अवधिमा हुने गर्दछ। यसरी छोटो समयमा अत्याधिक वर्षा हुँदा देशमा रहेका करिब 6000 खोला नालामा पानीको सतह र बहाव बढ्ने र त्यसले पहाडी क्षेत्रमा पहिरो, भेल, आकस्मिक बाढी र तराईमा बाढी, डुबान तथा जमिनी कटान जस्ता विपद निम्त्याउने गर्दछ। अव्यवस्थित मानव बस्ती, अवैज्ञानिक विकास निर्माणका कार्य तथा जलवायु परिवर्तनको असर स्वरूप अकल्पनीय विपदका घटनाहरू देशका विभिन्न क्षेत्रहरूमा घटिरहेका छन्। सरकारी तथ्याङ्क अनुसार विगत 5 वर्षको मनसुनको दौरान विपदबाट 1427 जना सर्वसाधारणले अनाहकमा ज्यान गुमाएका छन्। त्यस्तै उक्त अवधिमा करिब 5,91,00,00,000 बराबरको भौतिक संरचनाको समेत क्षति राज्यले बेहोरेको देखिन्छ। विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन 2074 अनुसार समुदायमा जनचेतनामूलक कार्यक्रम, क्षमताको विकास, आपतकालीन खोज, उद्धार तथा राहत वितरणमा नेपाली सेनाको भूमिकाको सुनिश्चितता गरिएको छ। मनसुनजन्य विपदबाट हुन सक्ने क्षतिलाई न्यूनीकरण गर्न मनसुन पूर्वको तयारी तथा विपद प्रतिकारलाई प्रभावकारी बनाउने उद्देश्य अनुरूप अन्य सरकारवाला निकायहरूसँगको समन्वयमा नेपाली सेनाले मनसुन पूर्व तयारी तथा प्रतिकार कार्ययोजना 2081 तयार गरी कार्यान्वयनमा ल्याएको छ। यही सन्दर्भमा नेपाली सेनासँग उपलब्ध स्रोत, साधन र जनशक्तिको उच्चतम प्रयोग गरी मनसुनको समयमा प्रभावकारी विपद प्रतिकारबाट जनताको जनधनको क्षतिको रोकथाम तथा न्यूनीकरण गर्न पदाधिकृत रथी श्री अशोकराज सिग्देलले गत ज्येष्ठ 25 गते जङ्गी अड्डामा भिडियो टेलिकन्फरेन्स मार्फत सम्पूर्ण पृतनापतिहरूलाई तयारी रहन आवश्यक निर्देशन दिनुभएको थियो। सबैले हेर्ने चाहिँ हामी त्यही हो, त्यो पढिसकेको बेलामा हामीलाई हेर्ने हुनाले अरूले सबै कुराको कोअर्डिनेसनको चाँचो बाँचो अरूले मिलाइदिन्छन् भनेर बस्नुभन्दा आफ्नो एरियामा, आफ्नो एओआरमा जो छ, जे जति रिसोर्सेस छन् तिनीहरूको कसरी प्रयोग गर्ने भन्ने कुराको कोअर्डिनेसन चाहिँ तिजना हेडक्वार्टरले नै अग्रसर भएर लिनुपर्छ। समग्रमा भन्दाखेरि के हो भने रेस्क्युको साथसाथै रिलिफ अपरेसनलाई पनि हामीले उत्तिकै ध्यान दिनु एकदम जरुरी छ। आकस्मिक अवस्थामा शीघ्र परिचालनको लागि नेपाली सेनाले पहिला प्रतिकार्य अनि प्रतिवेदन अर्थात् फर्स्ट रेस्पोन्स एन्ड रिपोर्टको नीति लागू गरेको छ। यस अनुरूप कुनै पनि प्रकारको विपद प्रतिकार्यमा स्थानीय तैनात इकाइले आफ्नो फौज परिचालनको लागि माथिल्लो निकायको आदेश कुरिरहनु पर्दैन। मनसुनजन्य विपदलाई मध्यनजर राखी जिल्लाहरूमा तैनात गण तथा गुल्महरूबाट आधारभूत उद्धार सामग्रीहरूसहित तुरुन्त परिचालन हुन सक्ने गरी फौज तयारी हालतमा राखिएका छन्।
यसको अलावा प्रदेशहरू स्थित सबै पृतनाहरूमा आवश्यक उपकरणहरू सहित विशेष क्षमताको कम्पोजिट सर्च एन्ड रेस्क्यु टिम तैनात गरिएको छ। उक्त टिमले पृतनाको जिम्मेवारी क्षेत्रमा थप प्राविधिक र कार्यगत सहयोग प्रदान गर्न सक्दछ। मनसुन पूर्व तयारी तथा प्रतिकार्य राष्ट्रिय कार्ययोजना 2081 अनुसार नेपाली सेनासँग रहेका हवाई साधनहरूलाई मनसुनजन्य विपदको अवस्थामा यथाशीघ्र परिचालन गर्न पूर्वको लागि इटहरीमा, मध्य क्षेत्रको लागि काठमाडौँमा र पश्चिमको लागि सुर्खेतमा एक एकवटा हेलिकप्टर स्ट्यान्डबाई राखिएका छन्। यसबाहेक आवश्यक परेको खण्डमा थप परिचालनको लागि सातै प्रदेशमा तैनात हुन सक्ने गरी अन्य हवाई साधनहरू समेत काठमाडौँमा तयारी हालतमा राखिएका छन्। साथै विशेष उद्धार कार्य गर्नु परेको अवस्थामा 15 मिनटभित्र हवाई साधनद्वारा परिचालन हुन सक्ने कम्पोजिट क्विक रियाक्सन टिमलाई गौचर ब्यारेक काठमाडौँमा स्ट्यान्डबाई राखिएको छ। त्यस्तै बाढी तथा पहिरोको कारण राजमार्ग अवरुद्ध भएको अवस्थामा राजमार्गलाई यथाशीघ्र खुलाउन आवश्यक पर्न सक्ने बेली ब्रिजहरू धादिङको गजुरी, चितवनको भरतपुर र बाराको जितपुरमा एक एक सेट राखिएका छन्। यसबाहेक गाडीद्वारा सजिलै चाहेको स्थानमा लगि प्रक्षेपण गर्न सकिने 3 द्रुत यान्त्रीकृत पुलहरू गौचर स्थित ब्यारेकमा स्ट्यान्डबाई राखिएका छन्। यसै सिलसिलामा आवश्यक परेमा श्री सैनिक इन्जिनियरिङ विभागबाट तुरन्त परिचालन गर्न सक्ने गरी अपरेटर सहितको हेभी इक्विपमेन्ट र सवारी साधनहरूलाई पनि तयारी हालतमा राखिएका छन्। मनसुनको समयमा देशका विभिन्न स्थानहरूमा हुनसक्ने बाढी, डुबान एवं पहिरो जस्ता प्राकृतिक विपदबाट हुनसक्ने क्षतिलाई मध्यनजर गरी तत्काल उद्धार तथा राहत कार्यलाई प्रभावकारी रूपमा सञ्चालन गर्न नेपाली सेनालाई तयारी हालतमा राखिएको छ। देशका विभिन्न जोखिमयुक्त क्षेत्रहरू पहिचान गरी हुनसक्ने सम्भावित विपदको परिकल्पना गरी अन्य सुरक्षा निकाय, स्थानीय समुदाय तथा प्रदेश तथा स्थानीय सरकारसँग समन्वय गरी नेपाली सेनाले विभिन्न तालिम तथा अभ्यासहरू सञ्चालन गर्दै आइरहेको छ। विगतका अनुभवबाट समेत पाठ सिकी यसपटकको मनसुनजन्य विपदमा अन्य सरोकारवाला निकायको साथ र समन्वयमा छिटोभन्दा छिटो उद्धार र राहत कार्यमा नेपाली सेना परिचालन हुन सक्ने गरी योजना बनाइएको छ। विद्यमान राष्ट्रिय विपद प्रतिकार्य कार्यढाँचा अनुसार आपतकालीन प्रतिकार्यको अवधिमा विभिन्न तहमा आवश्यकता अनुसार स्थापना गरिने खोज तथा उद्धार कमान्ड पोस्टको कार्यसञ्चालनको कमान्ड र परिचालन नेपाली सेनाले गर्ने व्यवस्था अनुसार सबै युनिट तथा फर्मेसनहरूले जिम्मेवारी क्षेत्रमा सरकारवाला निकायहरूसँग समन्वय गरी तयारी गरिरहेका छन्। यो विपद प्रतिकार्य कुनै एक संस्था वा निकायको प्रयासमा मात्र सम्भव नहुने हुँदा सबैमा रहेको फरक फरक क्षमतालाई एउटा समन्वयात्मक रूपमा परिचालन गर्न सकेको अवस्थामा मात्र खोज तथा उद्धार र राहतका कार्यहरू प्रभावकारी हुन्छन्। तसर्थ नेपाली सेनाले यो मनसुनजन्य विपदलाई मध्यनजर गरी पूर्व तयारीका विभिन्न तालिम तथा अभ्यासहरूमा स्थानीय निकाय, प्रशासन, सरकारवाला निकाय र सर्वसाधारणलाई समेत सहभागी गराएर परिआएको अवस्थामा सबैको समन्वय र सहकार्यलाई प्रेरित गरेको छ। त्यसै गरी संस्थागत क्षमताको विकासका अलावा समुदायलाई पनि मनसुनजन्य विपद लगायतका विपद प्रतिकार्यको लागि सुसङ्गठित गरी क्षमता विकासमा टेवा पुर्याउने उद्देश्यले यस वर्ष 3341 सर्वसाधारणहरूलाई सामुदायिक विपद प्रतिकार्य तालिम दिएको छ। 2065 सालमा गएको कोशी बाढी तथा गत वर्ष मनसुनको समयमा नै दर्जनौ जलविद्युत आयोजनालाई क्षति तथा 16 ज्यान लिने गरी सङ्खुवासभा, ताप्लेजुङ र 5 गएको बाढी तथा पहिरोको घटना जस्ता वर्षेनी दोहोरिरहने विपत्तिहरूलाई आधार मानि सुनसरी स्थित पूर्वी पृतना हेडक्वार्टरले गत ज्येष्ठ 2 4 गतेसम्म इटहरीमा कोशी प्रदेश स्तरीय मनसुन विपद उद्धार सम्बन्धी 6 एकीकृत अभ्यास हातेमालो 6 सञ्चालन गरेको थियो। कोशी, कमला, बागमती,
लालबकैया र रातु जस्ता ठूला नदीहरू बग्ने मधेश प्रदेशका समथल जिल्लाहरू बाढी डुबान जमिनी कटान तथा चट्यानबाट बढी समस्याग्रस्त हुँदै आएका छन्। यसै पृष्ठभूमिमा मनसुनजन्य जोखिमको न्यूनीकरण र उद्धार कार्य प्रभावकारी रूपमा सम्पन्न गर्न मध्यपूर्वी पृतना हेडक्वार्टरले मधेस प्रदेश अन्तर्गत अन्य सुरक्षा निकाय र सरकारवाला निकायहरूलाई सहभागी गराई ज्येष्ठ 27 गते सिराहा जिल्ला कर्जन्या नगरपालिकामा प्रदेश स्तरीय अभ्यास संयुक्त उद्धार 2081 सञ्चालन गरेको थियो। त्यसै गरी मध्य पृतना हेडक्वार्टरले बागमती प्रदेश आन्तरिक मामिला तथा कानुन मन्त्रालयसँग सहकार्य गरी सरकारवाला निकायहरूसँगको समन्वयमा ज्येष्ठ 23 गतेदेखि 25 गतेसम्म अभ्यास हातेमालो 6 सञ्चालन गरेको थियो। अभ्यासमा विगतमा घटेका घटनाहरूबाट सिकेका पाठहरूको आदान प्रदान तथा स्थानीय उपलब्ध स्रोत साधनको प्रयोग गरी नमुना अभ्यास गरिएको थियो। गण्डकी प्रदेशमा तैनात पश्चिम पृतना हेडक्वार्टर अन्तर्गतका कृष्णदलगण श्री नम्बर 3 राजदलगण कालीभञ्जनगण इन्जिनियर्स श्रीमेहरगण सिंहशार्दुल गुल्म रिपुमर्दनगण चण्डीप्रसाद गण इन्द्रदल गुल्म नारायणदल गण र शत्रुभञ्जन गुल्मले आआफ्नो जिम्मेवारी क्षेत्रमा अभ्यास मनसुन 4 सञ्चालन गरेका छन्। यस्तै मध्यपश्चिम पृतनाको जिम्मेवारी क्षेत्रमा तैनात रणसिंह दलगण बर्दबहादुरगण चण्डीदलगण बटुकदलगण र सिद्धिबक्सगणले आआफ्नो जिम्मेवारी जिल्लाहरूमा सम्भावित मनसुनजन्य विपदलाई मध्यनजर गरी मनसुन पूर्व तयारी स्वरूप विभिन्न निकाय र समुदायसँगको समन्वय र सहकार्यमा ज्येष्ठ 3 गतेदेखि 14 गतेसम्म अभ्यास मनसुन 4 सञ्चालन गरेका छन्। काठमाडौँ उपत्यकामा समेत मनसुनको समयमा बाढी तथा डुबानको समस्या दोहोरिरहने गरेको विगतको अनुभव रहेको छ भने वरपरको जिल्लाहरू पहिरो तथा आकस्मिक बाढीको चपेटामा पर्ने गरेका छन्। यसै पृष्ठभूमिमा कालीजङ्गगण इन्द्रध्वजगण र राजदलगणले जिल्ला विपद व्यवस्थापन समितिका अन्य सरकारवाला निकाय र स्थानीय तहहरूसँग समन्वय एवं सहकार्य गरी अभ्यास मनसुन 4 सञ्चालन गरेका छन्। मनसुनको समयमा कर्णाली प्रदेशका पहाडी जिल्लाहरूमा गाउँबस्ती नै पहिरोमा परि धनजनको क्षतिको अलावा राजमार्गहरू अवरुद्ध भई आवत जावत नै ठप्प हुने विगतका अनुभवहरू रहेका छन्। मनसुनजन्य विपद जोखिमको आकलन गरी उत्तर पश्चिम पृतना हेडक्वार्टर तथा अन्तर्गतका युनिटहरूले जिम्मेवारी क्षेत्रमा ज्येष्ठ 17 गतेदेखि 24 गतेसम्म अभ्यास मनसुन 4 सञ्चालन गरेका छन्। त्यसै गरी सुदूरपश्चिम प्रदेशमा तैनात गोरखबक्सगण भैरवप्रसादगण रुद्रध्वजगण र श्रीदल गुल्मले समेत ज्येष्ठ 13 गतेदेखि 21 गतेसम्म बाढी तथा डुबान केन्द्रित अभ्यास मनसुन 4 सञ्चालन गरेका छन्। विगतलाई फर्केर हेर्दा 2050 सालको अतिवृष्टिका कारण पूर्वी तथा मध्य नेपालमा गएको पहिरो र डुबान 2065 सालको कोशी बाढी 2071 सालको जुरे पहिरो 2078 सालको मेलम्ची बाढी र गत वर्ष मुस्ताङमा आएको भारी वर्षा र बाढी जस्ता उच्च क्षतियुक्त विपदका घटनाहरूमा नेपाली सेना खटी खोज तथा उद्धार एवं राहतमा प्रत्यक्ष सहयोग पुर्याएको थियो। यस्तै बाढी तथा पहिरोको कारण क्षति भई यातायात अवरुद्ध भएका विभिन्न स्थानहरूमा बेलीब्रिजहरू जडान तथा मरामत गरी महत्त्वपूर्ण राजमार्गहरूलाई यथाशीघ्र खुलाउने काम नेपाली सेनाले गरेको थियो। नेपाली सेनाको विपद व्यवस्थापन क्षमता अभिवृद्धि गर्ने कार्यनीति अनुरूप नेपाली सेनाका सबै तहले क्षमता अभिवृद्धि गरिरहेका छन् भने राष्ट्रिय तहमा सम्बन्धित मन्त्रालय राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण एवं अन्य सरकारवाला निकायहरूसँग समन्वय र सहकार्यलाई प्रभावकारी बनाएको छ। साथै ठूलो विपदको अवस्थामा राष्ट्रको माग अनुसार
मित्रराष्ट्रका सैनिकहरूबाट प्राप्त हुन आउने सहयोगलाई प्रभावकारी तवरले परिचालन र नियन्त्रण गर्नको लागि समेत विभिन्न द्विपक्षीय तथा बहुपक्षीय विपद व्यवस्थापन तथा मानवीय सहयोग सम्बन्धी अभ्यासहरू गर्दै आइरहेको छ। वर्षेनी दोहोरिरहने मनसुनजन्य विपदको प्रभावकारी प्रतिकार्य गर्न स्थानीय निकाय, समुदाय, सरकारी तथा गैर सरकारी सङ्घ संस्था लगायत सम्पूर्ण सरकारवालाहरूको एकीकृत प्रयास नितान्त आवश्यक रहेको छ। प्राकृतिक विपदलाई रोक्न सकिँदैन, तर त्यसको जोखिम र प्रभावलाई न्यूनीकरण गर्न भने अवश्य सकिन्छ। मनसुनजन्य विपदबाट हुन सक्ने क्षतिलाई न्यूनीकरण गर्न नेपाली सेना हरबखत कटिबद्ध रहेको छ भने समुदाय लगायत सम्पूर्ण सरकारवाला निकायहरूको साथ र सहयोगको अपेक्षा समेत गर्दछ।